तयारी गर ल एकैछिन नबोलिदिनु होला है हजुरहरु म नबोलिसक्नु फ्यान यता पार न फ्यान यता नमस्कार हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृंखलामा छौं यो श्रृंखला मैले सुदूरको दूर बझाङदेखि सञ्चालन गरिरहेको छु प्रिय मनहरू आत्मीय मनहरू विविध कारणवश प्राविधिक कारणवश कार्यक्रम भनेको समयभन्दा केही ढिला हुन गएकोमा कार्यक्रमको पुरै परिवार र म स्वयं पनि यहाँहरुप्रति क्षमा चाहन्छौं माफी चाहन्छौं अब हामी कार्यक्रममा जोडिन चाहन्छौं प्रिय मनहरू हजुरहरु पनि कार्यक्रममा जोडी कार्यक्रम अवधिभर भरपूर मनोरञ्जन लिई हामीसँगै रहनुहुन्छ भन्ने विश्वास लिएको छु सके जति गर प्रहार फूल जस्तै लाग्छ सके जति गर प्रहार फूल जस्तै लाग्छ अचानोलाई हतियार फूल जस्तै लाग्छ सके जति गर प्रहार फूल जस्तै लाग्छ अचानोलाई हतियार फूल जस्तै लाग्छ जहाँ मन लाग्छ त्यही टेक्दै जाऊ जहाँ मन लाग्छ त्यही टेक्दै जाऊ जहाँ मन लाग्छ त्यही टेक्दै जाऊ यो छातीलाई तिम्रो सवार फूल जस्तै लाग्छ गजलकार कल्पना आचार्यका गजलका शेरहरू बोलेर आजको कार्यक्रमको उठान गरेको छु 70औं दशकदेखि गजल लेखनमा सक्रिय गजलकार कल्पना आचार्य हाल झापामा बसेर आफ्नो कर्म गरिरहनु भएको छ यी प्रतिनिधि संयुक्त गजल संग्रह हैसियत अक्षरहरूको पिरामिड कन्काईका सुस्केराहरू पाँच तरे हस्ताक्षर आदि थुप्रै संयुक्त कृतिहरू प्रकाशित गरिसक्नु भएकै उहाँको नेपाली साहित्यप्रतिको र नेपाली गजलप्रतिको देन अतुलनीय छ प्रेम र देश समेटेर गजल लेख्ने गजलकार कल्पना आचार्यलाई हामीले आज झापादेखि कार्यक्रममा जोडेका छौं कल्पना दिदी कार्यक्रममा स्वागत छ यहाँलाई हार्दिक नमन यहाँ लगायत गजल रस परिवारलाई जसले मलाई गजल रससम्म पुर्याइदिनु भयो उहाँलाई विशेष धन्यवाद र बहिनीहरू जोडिँदै हुनुहुन्छ मसँग ध्रुवा र सीता उहाँहरूलाई पनि हार्दिक शुभकामना राम्रो गर्नु होला भन्न चाहन्छु हस् म तपाईँ कहाँ पुनः आउनेछु थमाई दिए हातमा सलाई मजा लिनुहोस् थमाई दिए हातमा सलाई मजा लिनुहोस् आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस् थमाई दिए हातमा सलाई मजा लिनुहोस् आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस् छुदा घोच्छ काँडाले दुखाउन पनि सक्छ छुदा घोच्छ काँडाले दुखाउन पनि सक्छ टाढैबाट हेर्नुहोस् फुललाई मजा लिनुहोस् गजलकार सीता प्याकुरेलका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाएको छु पछिल्लो समय निकै उम्दा गजल लेख्ने गजलकार सीता प्याकुरेलका केही संयुक्त कृतिहरू प्रकाशित छन् हातेमालो साहित्य संगममा लागे आबद्ध भएर नेपाली साहित्यप्रति उहाँले गर्नुभएको देन
अतुलनीय छ। उहाँको गजल मिठा गजलमा मिठा मिठा भाव मात्र पाउँदैनौँ, उहाँको स्वर पनि त्यत्तिकै मिठो छ जति मिठा गजल लेख्नुहुन्छ। हँसिलो स्वभावकी गजलकार सीता प्याकुरेललाई हामीले आज काठमाडौँबाट कार्यक्रममा जोडेका छौँ। सीताजी, कार्यक्रममा स्वागत छ यहाँलाई। र कल्पना र बहिनीलाई क्षमा चाहन्छु, यहाँहरूलाई धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो। हस्, धन्यवाद। म तपाईँ कहाँ फेरि आउनेछु। सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सधैँ उदास देखिने तिम्रो आँखामा खुसी लेख्छु। सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सधैँ उदास देखिने तिम्रो आँखामा खुसी लेख्छु। भगवानले रातो रङ खोसी दिएकोमा पिर नगर, भगवानले रातो रङ खोसी दिएकोमा पिर नगर, पर्ख आमा म तिम्रो जिन्दगीमा इन्द्रेणी लेख्छु। गजलकार ध्रुवा तिमिल सिन्हाका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाए। विकट अछाममा जन्मिएर हाल कैलालीको धनगढीमा आफ्नो कार्य गरिरहनुहुने गजलकार ध्रुवा तिमिल सिन्हा भिन्नै पृथक र क्रान्तिकारी शैलीका गजल लेख्नुहुन्छ। अछाम गजल मञ्च कैलालीमा समेत आबद्ध रहेर उहाँले नेपाली गजलको उत्थानमा लागि पर्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा हामीले धनगढीबाट जोडेका छौँ। ध्रुवाजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सञ्चालकलाई। अनलाइन गजल रस परिवारलाई हार्दिक आभार, यो अवसर दिनुभयो। दिदीहरूसँग जोडिएर गजल वाचन गर्ने मौका मिल्यो। दिदीहरूलाई पनि नमस्ते। सम्पूर्णमा स्वागत छ। आउनुहोस् गजलसँगै केही बेर यात्रा गरौँ। हस्, धन्यवाद। आज केही कुरा भन्न मन लाग्यो, केही खुसीको कुरा पनि भन्न मन लाग्यो। कार्यक्रम केही ढिला सुरु भए पनि आजको दिन सुखद छ। सुखद दिनलाई केही ढिला भए पनि हामी त्यही सुखद प्रसङ्गलाई सुरु गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नेपाली गजलको निम्ति एउटा सुखद पक्ष के हो भने विद्यालय स्तरमा पनि पछिल्लो समयमा गजल प्रतियोगिता भइरहेका छन्। त्यसको उदाहरण हो सुर्खेतको सैनिक आवासीय विद्यालय। सैनिक आवासीय विद्यालयले सदा चाहिँ कार्यक्रम गर्ने र यसपटक अनलाइनबाट भए पनि कार्यक्रम गरेका छन्। उक्त कार्यक्रममा विजयी हुनुभएका प्रथम स्थान ल्याउने बहिनी पर्जिना खड्का, त्यसै गरी द्वितीय स्थान ल्याउने बहिनी स्वस्तिका केसी, तृतीय स्थान ल्याउने बहिनी निस्था नेउपाने र सुजर खड्का लगायत साथै सान्त्वना स्थान ल्याउने बहिनी सलिना रोका, यहाँहरू चारैजनालाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। अन्य विद्यालयलाई पनि यस्तै गजलकै माध्यमबाट गजलको उत्थानको निम्ति प्रतियोगितासम्म भए पनि गर्ने जागर मिलोस् र यी 9 र 10 कक्षामा पढ्ने नानीहरूको उज्जवल गजलमा उज्जवल भविष्यको कामना गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सीताजी, के छ काठमाडौँतिरको खबर छोटोमा बताइदिनु होला। काठमाडौँतिर खबर के भरिस अब त्यही भरिस्तै हो। खबर बढ्छ, बाहिर निषेधाज्ञा निस्किन दिएको छ, कोठाभित्र बसिन्छ बढिन्छ र बाहिरको खबर मलाई त्यो थाहा पनि छैन। म खासै पनि निस्किन, कोठाभित्रको खबर मात्रै छ मलाई। अब एकदमै एकदमै हजुर। कल्पना दिदी, सुदूर पूर्वको खबर सुनाउनुहोस्, के छ कस्तो छ अहिलेको अवस्था? अहिले एकदमै गाह्रो छ सुदूरपूर्वमा। दमकका धेरै ठाउँहरू लकडाउनमा छन्, लकडाउनमा बसेका छौँ हामी। व्यवसाय गर्नेलाई एकदमै गाह्रो अवस्था छ। हामी कोभिडले हामीलाई ग्रस्त पारेको छ। समुदाय क्षेत्रमा कोभिड प्रवेश गरिसकेको छ। एकदमै गाह्रो छ क्या, तनावग्रस्त भयावह अवस्था छ क्या अहिले पूर्वमा। विशेष गरी दमक आसपासका ठाउँहरूमा एकदमै गाह्रो छ। बाहिर हिँड्न पनि डरमर्दो छ। हस् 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 ध्रुवाजी, हामीलाई धनगढीतिरको खबर अर्थात् सुदूरपश्चिमको खबर म यहाँकै मुखबाट सुन्न चाहन्छु।
धनगढीतिर पनि निषेधाज्ञा जारी छ। तीज र गौरालाई मध्यनजर गरेर सायद यो निषेधाज्ञा गरिएको हो। घरभित्रै छौँ। उसरी म त चैतदेखि नै घरभित्रै छु। लकडाउन भएदेखि नै कलेज बन्द छ। यही हो हाम्रो खबर। गर्मी छ धनगढीमा। हस् धन्यवाद। हस् धन्यवाद। तिनैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तिनैजनामा हार्दिक कृतज्ञ छु तिनैजनाप्रति। हामीलाई अहिले 216 जना साथीहरूले एकसाथ हेरिराख्नु भएको छ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ कहाँ कहाँदेखि हाम्रो कार्यक्रमलाई निहालिराख्नु भएको छ र तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। अनलाइन गजल रस कार्यक्रमप्रति तपाईँको कुनै सुझाव सल्लाह छ भने पनि हामीलाई दिन नबिर्सनुहोला भन्न चाहे। अन्य साथीहरू पनि हेरुन् भन्ने यहाँहरूको चाहना छ भने कृपया कार्यक्रमलाई सेयर गरिदिनुहोला, पेजलाई पनि लाइक गरिदिनुहोला। हामी ढिला गर्ने छैनौँ। यो तीज विशेष श्रृङ्खला हो। म दिदीबाट पहिलो चरणका 2वटा गजल वाचनको निम्ति म दिदीलाई अनुरोध गर्छु। कल्पना दिदीलाई अनुरोध गरेँ मैले पहिलो चरणका 2वटा गजल वाचनको निम्ति। हस् धन्यवाद। मसँग तीज विशेषै गजल त छैनन् र पनि मसँग जस्ता छन् जे जस्ता भएका गजल सुनाउँछु र सुरु गर्छु म गजल। साँच्चै साँच्चै एक बेला पाइन्छ मुटुभित्र बास पाइन्छ। साँच्चै एक बेला पाइन्छ मुटुभित्र बास पाइन्छ। जब जब जवानी सकिन्छ आँखामा पनि बिजाइन्छ। साँच्चै पाइन्छ एक बेला मुटुभित्र बास पाइन्छ। ए सरकार मेरो बस्तीमा राहत कहिले पठाउँछस्? ए सरकार मेरो बस्तीमा राहत कहिले पठाउँछस्? कहिले पानी पिएर निदाइन्छ, कहिले भोकै निदाइन्छ। क्या शेर आहा क्या सुन्दर शेर। यो शेर फेरि जाओस् दिदी। ए सरकार मेरो बस्तीमा राहत कहिले पठाउँछस्? ए सरकार मेरो बस्तीमा राहत कहिले पठाउँछस्? कहिले पानी पिएर निदाइन्छ, कहिले भोकै निदाइन्छ। साँच्चै एक बेला पाइन्छ मुटुभित्र बास पाइन्छ। ओहो ओहो तिमी माया पिएर बाँच्ने कुरा गर्छौ। ओहो तिमी माया पिएर बाँच्ने कुरा गर्छौ। मायामा त जिउँदो लास कि पागल बनाइन्छ। मिठो। वाह वाह वाह। साँच्चै एक बेला पाइन्छ मुटुभित्र बास पाइन्छ। जब जवानी सकिन्छ आँखामा पनि बिजाइन्छ। दाइजो नदी अन्माएका छोरीलाई अझै पनि, दाइजो नदी अन्माएका छोरीलाई अझै पनि, दाइजो नदी अन्माएकी छोरीलाई अझै पनि मट्टीतेल खनाइन्छ अनि जिउँछ। मिठो मिठो मिठो। अन्तिम शेरमा छु म। मान्छेको शिर चढाउँदा यसै गरी मुस्कुराइस् भने, मान्छेको शिर चढाउँदा यसै गरी मुस्कुराइस् भने, हेर भगवान तेरो विरुद्धमा अब मुद्दा चलाइन्छ। साँच्चै एक बेला पाइन्छ मुटुभित्र बास पाइन्छ। जब जवानी सकिन्छ आँखामा पनि बिजाइन्छ। हस् धन्यवाद। एउटा गजल पुरा गरेँ मैले। म अब दोस्रो गजल वाचन गर्छु। पहिलो चरणको दोस्रो गजल अलिक अगाडि लेखेको गजल हो, तर नयाँ भन्न रुचाउँछु म। एकदमै नयाँ गजल हो मेरो। खै कस्तो कस्तो यो जीवन परेको छ, खै कस्तो कस्तो यो जीवन परेको छ। मसँग मुटु तिम्रो भागमा धड्कन परेको छ। वाह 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 सुन्दर उठान। वाह। तिमीलाई पत्र लेख्दा, अहिले त म्यासेज लेख्दा भन्नु पर्ला। तिमीलाई पत्र लेख्दा मेरा दुवै हात काटिए। तिमीलाई पत्र लेख्दा मेरा दुवै हात काटिए। भुल्या छैन यस्तै बाधा अड्चन परेको छ।
वाह वाह खै ठिक छ कस्तो जाओस् कस्तो अर्को फेरि जाओस् जीवन परेको छ मसँग मुटु तिम्रो भागमा धड्कन परेको छ आजभोलि कस्तो जाल रच्छिन् प्रेमिकाले आजभोलि कस्तो जाल रच्छिन् प्रेमिकाले के कारण अचानकमा प्रेमीको गर्दन परेको छ प्रश्न के कारण अचानकमा प्रेमीको गर्दन परेको छ म तिम्रा आँखा हेरेर पत्ता लगाइदिन्छु म तिम्रा आँखा हेरेर पत्ता लगाइदिन्छु यहाँ तिमीलाई को कति मन परेको छ अन्तिम शेरमा छु म खै कस्तो कस्तो यो जीवन परेको छ मसँग मुटु तिम्रो भागमा धड्कन परेको छ मुना होशियार महिषासुर हुन सक्छ मुना होशियार महिषासुर हुन सक्छ कहाँ सबैको भागमा मदन परेको छ खै कस्तो कस्तो यो जीवन परेको छ मसँग मुटु तिम्रो भागमा धड्कन परेको छ हस् धन्यवाद दिदी पहिलो चरणका 2वटा गजल वाचन गरिदिनु भयो हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौं यो श्रृङ्खला मैले सुदूरको दूर मफसलको बस्ती बझाङदेखि सञ्चालन गरिरहेको छु के साथीहरूले अझै पनि मेसेज आइरहेको छ कार्यक्रम सुरु भएन र भन्ने भइरहेको छ कृपया साथीहरूलाई शेयर गरिदिन अनुरोध गरे कार्यक्रम सुरु भइसकेको छ अहिले हामीलाई लगभग 300 जना साथीहरूले हामीलाई हेरिराख्नु भएको छ यहाँहरूको साथ अझै रहिरहने कुरा विश्वस्त छौं यो तीजको रौनक त्यसै पनि सकिएको छैन म तीज बारे केही कुरा बोल्छु तीजको रौनक सकिएको छैन हामी तीज विशेष श्रृङ्खला मनाइरहेका छौं यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ 3 जना गजलकारहरू सुदूरपूर्वबाट गजलकार कल्पना आचार्य मध्य भनौं नेपालको पनि मध्य भाग हो धादिङदेखि गजलकार सीता प्याकुरेल र सुदूर पश्चिमदेखि गजलकार ध्रुवा तिमिल सिन्हा यहाँहरूसँगै हामी गजल वाचन गइरहेका छौं आफू जन्मेको घर माता पिता भाइ बहिनी छोड्नु पर्दाको पीडा हुँदा पनि हामी छुट्दै आज छुट्टिने दिन हो आज तीज मनाएर घर जान लागेकी दिदी बहिनीहरूलाई कोसेली स्वरूप आजको श्रृङ्खला सम्पूर्ण दिदीहरूलाई बहिनीहरूलाई यो श्रृङ्खलालाई समर्पण गर्दै हामी गजल वाचनको पहिलो चरणको गजल वाचनमै छु सीताजी पहिलो चरणको 2वटा गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरे मैले हुन्छ 1 मिनेट बोल्न चाहन्छु न तासे भेला भइरहेको धेरै होइन सर्वप्रथम त हामीलाई रहनुभएका विदेश अनुभव सम्पूर्ण पाठक श्रोताहरू विशु गर्दा हामी गजल सँगै हाम्रो आदरणीय व्यक्तित्व कवि माधव सामिरेको खरै अन्त भयो उहाँ आत्माको शान्तिको कामना सँगै हाम्रो गर्लफ्रेन्डहरूको अति नै प्रिय मान्छे बहादुरी उहाँको आत्माको पनि शान्तिको कामना गर्छु सँगै हाम्रो देशसँगै विश्वभरि छेर रहेर सम्पूर्ण मानवजातिमा लागेको कोरोना कहरबाट हामी सबैले छिटो उन्मुक्ति पाऊँ भने पनि म प्रार्थना गर्छु यो यति सकिन्छ भने भिडियो अफ गरेर बोलिदिनु होला भिडियो मात्र अफ गरिदिनु होला त्यसो गर्दा स्पष्ट आवाज आउँछ नेटवर्कमा प्रब्लम देखाइरहेको छ तपाईको भिडियो अफ गरिदिनु होला त्यति गर्दा स्पष्ट आवाज सुनिन्छ हामी हस् वाचनको लागि अनुरोध गरे मैले हजुरलाई अब ठीक हुन्छ होला खै अब वाचन गर्नुस्
30 भएमा र 20 भएले नेट प्रब्लम भएर आवाज सुनिरहेको छैन पटक्कै एकदम सीताजीको आवाज सुनिएको छैन। सीताजीलाई एकपटक लिभ भएर फेरि जोड्न अनुरोध गर्दै म ध्रुवजीलाई वाचनको निम्ति अनुरोध गरेँ। मैले पहिलो चरणका 2वटा गजल वाचनको लागि ध्रुवजीलाई अनुरोध गरेँ। मेरो आवाज आइरहेको छ? सीताजीलाई फेरि जोडिन अनुरोध गरेँ। एकदमै स्पष्ट छ। सम्पूर्ण गजल प्रेमी मनहरूमा दादाहरू आउनुभएको छ, अग्रज व्यक्तित्वहरू आउनुभएको छ लाइभमा। सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्छु, नमन गर्छु। मलाई धेरै बोल्न आउँदैन, म नबोलेरै गजल वाचन सुरु गर्छु। पहिलो गजल सुरु गरेँ। यी आँखालाई ओभानो रहनै नदिने तिम्रा सम्झना हुन्। यी आँखालाई ओभानो रहनै नदिने तिम्रा सम्झना हुन् र तिमीलाई देखेपछि खुसी भइहाल्ने यिनै आँखा हुन्। यी आँखालाई ओभानो रहनै नदिने तिम्रा सम्झना हुन्। पिठ्यौमा भारी बोकेको देखिन्छ मन पो कसैले देख्दैन। पिठ्यौमा भारी बोकेको देखिन्छ मन पो कसैले देख्दैन। पिठ्यौमा भारी बोकेको देखिन्छ मन पो कसैले देख्दैन। हुन त यो बाटो हिँडिरहेका सबै मान्छेहरू भरिया हुन्। क्या मिठो यो फेरि जाओस् त। पिठ्यौमा भारी बोकेको देखिन्छ मन पो कसैले देख्दैन। पिठ्यौमा भारी बोकेको देखिन्छ मन पो कसैले देख्दैन। हुन त यो बाटो हिँडिरहेका सबै मान्छेहरू भरिया हुन्। यी आँखालाई रहनै नदिने तिम्रा सम्झना हुन्। हजुरसँग दाँजिन योग्य केही होला जस्तो लाग्दैन। मैले श्रृङ्गारिक प्रयास गरेको। हजुरसँग दाँजिन योग्य केही होला जस्तो लाग्दैन। हजुरसँग दाँजिन योग्य केही होला जस्तो लाग्दैन। हजुरका अगाडि त घाम र जुन पनि मधुरा हुन्। यी आँखालाई रहनै तिम्रा सम्झना हुन्। पूर्णता भन्नु अन्त्य हो, रिक्तता भन्नु नै सुरुवात हो। पूर्णता भन्नु अन्त्य हो, रिक्तता भन्नु नै सुरुवात हो। पूर्णता भन्नु अन्त्य हो, रिक्तता भन्नु नै सुरुवात हो। बाँच्नुको अहम बोकेर बाँचिरहेकाहरू त आधा हुन्। आँखालाई ओभानो रहनै नदिने तिम्रा सम्झना हुन् र तिमीलाई देखेपछि खुसी भइहाल्ने यिनै आँखा हुन्। युगलाई बिउझाउने आवाज छ, आकाश छुने साहस छ। म अन्तिम शेरमा आइपुगेँ। युगलाई बिउझाउने आवाज छ, आकाश छुने साहस छ। युगलाई बिउझाउने आवाज छ, आकाश छुने साहस छ। शिर झुकाएर उभिनु, मौन रहनु त मेरा बाध्यता हुन्। शिर झुकाएर उभिनु, मौन रहनु त मेरा बाध्यता हुन्। यी आँखालाई ओभानो रहनै नदिने तिम्रा सम्झना हुन् र तिमीलाई देखेपछि खुसी भइहाल्ने यिनै आँखा हुन्। धन्यवाद। मिठो मिठो मिठो। जाओस्, अर्को गजल पनि जाओस्। म दोस्रो गजल वाचन गरेँ। पीडा थपिरहनुस् र सम्झाइरहनुस् मेरो स्तर मलाई। पीडा थपिरहनुस् र सम्झाइरहनुस् मेरो स्तर मलाई। पीडा थपिरहनुस् र सम्झाइरहनुस् मेरो स्तर मलाई। झुक्किएर पनि नलागोस् शिर उठाउने रहर मलाई। पीडा थपिरहनुस् र सम्झाइरहनुस् मेरो स्तर मलाई। वाह वाह, मिठो मिठो मिठो। जन्मिँदै आमाले पराईको नासो घोषणा गरिदिन्। आजको श्रृङ्खला तीज विशेष छ। यो शेर तीज मान्ने सम्पूर्ण दिदीबहिनीहरूलाई समर्पित गरेँ। जन्मिँदै आमाले पराईको नासो घोषणा गरिदिन्। जन्मिँदै आमाले पराईको नासो घोषणा गरिदिन्। कहिल्यै आएन कसैको आफ्नो बन्ने अवसर मलाई। पीडा थपिरहनुस् र सम्झाइरहनुस् मेरो स्तर मलाई। जन्मिँदै आमाले पराईको नासो घोषणा गरिदिन्। जन्मिँदै आमाले पराईको नासो घोषणा गरिदिन्। कहिल्यै आएन कसैको आफ्नो बन्ने अवसर मलाई। आवाज प्रतिबन्धित छ, आँखाले प्रश्न गरिरहेछन्। आवाज प्रतिबन्धित छ, आँखाले प्रश्न गरिरहेछन्। आवाज प्रतिबन्धित छ,
आँखाले प्रश्न गरिरहेछन्। आँखाले प्रश्न गरिरहेछन्। यो समय आत्तिएको छ, यो समय आत्तिएको छ, दिन नसकेर उत्तर मलाई। पीडा वाह वाह थपिरहनुहोस् र वाह वाह वाह। सम्झाइरहनुहोस् मेरो स्तर मलाई। अनौठो शान्ति भित्र भयानक चित्कार सुनिरहेछु। अनौठो शान्ति भित्र भयानक चित्कार सुनिरहेछु। अनौठो शान्ति भित्र भयानक चित्कार सुनिरहेछु। बिस्तारै आफ्नो दास बनाइरहेछ अज्ञात डर मलाई। बिस्तारै आफ्नो दास बनाइरहेछ अज्ञात डर मलाई। पीडा थपिरहनुहोस् र सम्झाइरहनुहोस् मेरो स्तर मलाई। झुक्किएर पनि नलागोस् शिर उठाउने रहर मलाई। हृदय टुक्रियो आत्मबल पोखियो र पनि हिँडिरहे। अन्तिम शेरमा हृदय टुक्रियो आत्मबल पोखियो र पनि हिँडिरहे। हृदय टुक्रियो आत्मबल पोखियो र पनि हिँडिरहे। अब कसो गर्नु, गोडाहरूले नै पारिदिए अभर मलाई। सम्झाइरहनुहोस् मेरो स्तर मलाई। झुक्किएर पनि नलागोस् शिर उठाउने रहर मलाई। धन्यवाद। बहुत मिठो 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 गजलको निम्ति धन्यवाद। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको छ? आजको श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया दिनुहोला। तमाम दिदीबहिनीहरूमा तीजको विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। सीताजी, मलाई सुन्दै हुनुहुन्छ? सीताजी, मलाई सुन्दै हुनुहुन्छ? अलिकता नेटवर्कको प्रब्लम देखाइरहेको छ। खै वाचन गर्नुहोस् त, पहिलो चरणको 2वटा गजल वाचन गर्नुहोस् त, कस्तो आउँछ? नमस्ते। गजल वाचन कस्तो हुँदैछ? प्राविधिक समस्या पहिलो गजल। आएकी छु मन्दिरमा दीप जलाई पाप नलागोस्। आएकी छु मन्दिरमा दीप जलाई पाप लागोस्। महिना भएकी छु मलाई पाप नलागोस्। आएकी छु मन्दिरमा दीप जलाई पाप नलागोस्। दाइजो नल्याएको कारण बाँच्न सक्ने दाइजो नल्याएकै कारण बाँच्न नसक्ने भएपछि। दाइजो नल्याएकै कारण बाँच्न नसक्ने भएपछि। छातीमा छर्के पेट्रोल कोरे सलाई पाप लागोस्। छातीमा छर पेट्रोल सलाई पाप लागोस्। आएकी छु मन्दिर जलाई पाप नहोस्। शान्ति खोज्ने उपहार गोली पाएको साँझ। शान्ति खोज्ने उपहार गोली पाएको साँझ। अब हिँड्छ बुद्धको ढलाई, बुद्धको ढलाई पाप नलागोस्। अब हिँड्छ बुद्ध घर ढलाई पाप नलागोस्। आएकी मन्दिरमा जलाई पाप लागोस्। शान्ति खोज्ने उपहार गोली पाएको आज। शान्ति खोज्नेले उपहार गोली पाएछ आज। अब हिँड्छ बुद्धको घर ढलाई पाप नलागोस्। आएकी मन्दिरमा दीप जलाई पाप नलागोस्। स्पष्ट आएको छ। शान्ति खोज्ने उपहार गोली पाएको छ आज। शान्ति खोज्नेले उपहार गोली पाएछ आज। अब हिँड्छ बुद्धको घर ढलाई पाप नलागोस्। आएकी मन्दिरमा जलाई पाप नलागोस्। महिना भएकी छु मलाई पाप लागोस्। कोही मन्दिर कोही ता कसको कि कसले कोही मन्दिर कोही चा कस भाग्य कस बुझ्नु। कोही मन्दिर कोही चिता कसको भाग्य कसले बुझ्नु। अरू निर्भर हुन्छ फुल यो फुललाई नलागोस्।
मिठो मिठो अरू निर्भर छ फुल त्यो फुललाई नलागोस् आएकी छु मन्दिरमाथि जलाई नलागोस् महिनावारी आएकी छु मलाई पाप नहोस् धन्यवाद मिठो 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 जाओस् अर्को गजल जाओस् हुन्छ म दोस्रो वाचन दिइहाल्छु गजल यसरी सुन्छ चोटहरूको कारखाना छ यादहरूको संग्रहालय छ चोटहरूको कारखाना छ यादहरूको संग्रहालय छ अरे कहाँ सञ्चय गर्नु रोगी मस्क छ थाहै देख्दैछ अरे कहाँ सञ्चय गरौँ रोगी मस्क छ हृदय छ चोटहरू कारखाना यादहरूको संग्रहालय छ तिमीले कुहाएर हालेको झुँ कमल भएर फुली छु तिमीले भिडियो अफ गरिदिनुस् त सीताजी अलिकति स्पष्ट आइरहेको छ भिडियो अफ गर्दा स्पष्ट आउँछ होला हजुर सुनिएको छैन हो भिडियो अफ गरिदिनुस् त स्पष्ट आउँछ अलिकति अस्पष्ट आइरहेको छ जाओस् जाओस् शेर जाओस् अब नेटमा पुरै समस्या देखियो सीताको सीताजीको चाहिँ समस्या देखियो के गर्ने होला त अब त्यही त गाह्रो पो भयो सुनिदै नसुन्ने भयो सीताजीको नसुनिने नै भयो है हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौं यो श्रृङ्खला मैले सुदूर मफसलको बस्ती बजाङदेखि सञ्चालन गरिरहेको छु प्रिय मनहरू तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला सीताजीलाई केही नेटको असहजता देखिएको छ हामी के गर्ने अब गाह्रो पर्यो त सीताजी कल्पना दिदी दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरे मैले सीताजीको चाहिँ एकदम समस्या तिमीले कुहाएर हालेको बिचमा कल भएर छु तिमीले कुहाएको बिचमा कल भएर छु अझै तिमी मर्सँग छौ कि त्यो फुकाएछ आफ्नै आमका नानहरूले कलाई बन्दिए सीताजीको आवाज सुनिएकै छैन के छैन सीताजी त्यही त आवाज सुनिएन आवाज लाइभ हेर्नेलाईको प्रतिक्रिया कस्तो छ सीताजीको आवाज के हैन आवाज के पनि बुझिएको छैन लाइभमा पनि आधी आधी पनि सुनिदैन भनेर आइरहेको छ साथीहरुको कल्पना दिदी हजुरलाई दोस्रो वाचन गरिरहनु भएको छ जस्तो छ सीता बहिनीले सीताजीलाई म्युट गर्नुपर्ने भयो अब सीताजीको आवाज कति पनि नसुनिएको छ है हेलो हेलो सीताजी तपाईको आवाज अस्पष्ट छ केही पनि सुनिएको छैन हेलो कल्पना दिदी जाउँ वाचनमा जाउँ सीताजीले सायद अब
सीताको नेटले साथ दिएन, साह्रै दुःख लाग्यो। राम्रा गजल लेख्नुहुन्थ्यो बहिनीले। अझै पनि जोड्न नेटले साथ दियो भने मलाई जोडिन अनुरोध गर्दै म दोस्रो चरणको पहिलो गजल वाचन गर्छु। मेरो आवाज सुन्दै हुनुहुन्छ नि? एकदमै एकदमै एकदमै। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन। बाले गुँडै चुसाए पनि बच्चा निदाउन सक्दैन। प्यारले दुखाएको मुटु कसैले प्रयास नगर्नु। प्यारले दुखाएको मुटु कसैले प्रयास नगर्नु। प्यारले दुखाएको मुटु कसैले प्रयास नगर्नु। कति भनौँ अब मलाई तीरले दुखाउन सक्दैन। कति भनौँ अब मलाई तीरले दुखाउन सक्दैन। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन। पसिनाको मोल अनुमान गर्नुस् कति हुन्छ। पसिनाको मोल अनुमान गर्नुस् कति हुन्छ। प्रश्न पसिनाको मोल अनुमान गर्नुस् कति हुन्छ। बच्चाले चित्रमा बनाएको घर नि जलाउन सक्दैन। मिठो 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 मिठो। तिमी मेरो के हौ पत्ता लाउन सकिन। तिमी नहुँदा तिमी मेरो के हौ पत्ता लाउन सकिन। तिमी नहुँदा घामले पनि दिन जस्तो दिन बनाउन सक्दैन। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन। बाले घुँडै चुसाए पनि बच्चा निदाउन सक्दैन। अन्तिम शेरमा छु म। छुनसम्म डराउँछ बलात्कारको आरोप लाग्छ भनेर। छुनसम्म डराउँछ बलात्कारको आरोप लाग्छ भनेर। अचेल प्रेमीले पनि प्रेमको आवाज गराउन सक्दैन। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन। बाले घुँडै चुसाए पनि बच्चा निदाउन सक्दैन। हस्, धन्यवाद। फेरि पनि सीतालाई सम्झिन चाहे, सम्भव छ भने सीता आउनु, जोडिनु भन्न चाहन्छु। सीतालाई एकदमै मिस गरिरहेको छु, सीताको गजललाई। दोस्रो गजल म वाचन गर्छु। आगोमा पैताला पत्थरमा मुटु राखियो। आगोमा पैताला पत्थरमा मुटु राखियो। तिम्रो प्यारले मलाई यति शक्ति दियो। पैसा छ, पहुँच छ, हत्यारा खुलेआम हिँड्छ। पैसा छ, पहुँच छ, हत्यारा खुलेआम हिँड्छ। गरिब निर्दोष जिन्दगी पो जेलमै सडियो। मिठो मिठो। आगोमा पैताला पत्थरमा मुटु राखियो। के पाउनु भयो हजुरले प्यार गरेर। के पाउनु भयो हजुरले प्यार गरेर। मलाई त मुटु पोल्ने बिमार उब्जियो। मिठो। आगोमा पैताला पत्थरमा मुटु राखियो। तिम्रो प्यारले मलाई यति शक्ति दियो। मन जोड्या भए पो रहन्थ्यो गुनासो छैन। मन जोड्या भए पो रहन्थ्यो गुनासो छैन। शरीर जोड्या सम्बन्ध थियो सकियो। क्या मिठो। मन जोडेको भए पो सक्यो। कस्तो मिठो। यो शेर फेरि जाओस् त दिदी। मन जोड्या भए पो रहन्थ्यो गुनासो छैन। मन जोड्या भए पो रहन्थ्यो गुनासो छैन। शरीर जोड्या सम्बन्ध थियो सकियो। क्या मिठो।
अन्तिम शेर वाचन गर्छु म। देश भत्किए जस्तै भत्किन थालेकी हुँ म। देश भत्किए भत्के जस्तै भत्किन जस्तै थालेकी भत्किन हुँ म। थालेकी हुँ म। देश भत्के जस्तै भत्किन थालेकी हुँ म। जब यो मनले प्यार सम्झियो, प्रेमी सम्झियो। हस्, धन्यवाद। मिठो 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 मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। प्राविधिक समस्याले गर्दा हामी केही ढिला आयौँ, त्यसैमाथि अहिले पनि पुनः नेटले समस्या दिएको छ। ध्रुवजी, हजुर, ध्रुवजी मलाई सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु राम्रोसँग। अघि एकछिन बिचमा नेट गएर डिस्कनेक्ट भयो मेरो, त्यही भएर। तपाईँको भिडियो अफ गर्नु भएको हो, यता देखाइरहेको छैन। मैले भिडियो अन गरिसकेँ, म फेरि स्टप गरेर अन गर्छु। फेरि देखायो कि? हस् हस्, अहिले देखायो? मेरोमा पनि अहिले देखायो। दोस्रो चरणका 2वटा गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरेँ मैले। सीताजीलाई त्यसपछि जोडौँला। हुन्छ, म सुरु गर्छु। दोस्रो चरणको पहिलो गजल। हस्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। आफैले भोगेका अतीतहरू पनि सपना लाग्छन्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। थोरै प्रेम, धेरै आकांक्षा भरेर आकर्षक देखिएका। थोरै प्रेम, धेरै आकांक्षा भरेर आकर्षक देखिएका। थोरै प्रेम, धेरै आकांक्षा भरेर आकर्षक देखिएका। मलाई यी प्रेमीहरूका दिल बेलुन जस्ता लाग्छन्। आफैले भोगेका अतीतहरू पनि सपना लाग्छन्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। कठिन भए पनि सहज लाग्थे रहरका उकाली ओह्राली। कठिन भए पनि सहज लाग्थे रहरका उकाली ओह्राली। यी चिल्ला सडकहरू बाध्यता हुन् र अप्ठ्यारा लाग्छन्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। हाम्रो पसिनाले नुहाएपछि कुरूपता छोपिन्छ जसको। हाम्रो पसिनाले नुहाएपछि, हाम्रो पसिनामा नुहाएपछि कुरूपता छोपिन्छ जसको। हाम्रो पसिनामा नुहाएपछि कुरूपता छोपिन्छ जसको। उनीहरूलाई किन हाम्रा हत्केलाहरू घिनलाग्दा लाग्छन्? अतीतहरू पनि सपना लाग्छन्। हाम्रो पसिनामा नुहाएपछि कुरूपता छोपिन्छ जसको। हाम्रो पसिनामा नुहाएपछि कुरूपता छोपिन्छ जसको। उनीहरूलाई किन हाम्रा हत्केलाहरू घिनलाग्दा लाग्छन्? घाउहरू सुन्दर लाग्छन्, मिठा लाग्छन्। आफैले भोगेका अतीतहरू पनि सपना लाग्छन्। चट्याङ भएर ममाथि खस्छ हजुरको अहङ्कार। म अन्तिम शेरमा छु। चट्याङ भएर ममाथि खस्छ हजुरको अहङ्कार। चट्याङ भएर ममाथि खस्छ हजुरको अहङ्कार। जब मेरा मृत रहरहरूमा विद्रोहका पखेटा लाग्छन्। घाउहरू सुन्दर लाग्छन्, दुखाइहरू मिठा लाग्छन्। आफैले भोगेका अतीतहरू पनि सपना लाग्छन्। धन्यवाद। म अर्को गजल वाचन गर्छु अब। हस्, जाओस् दोस्रो गजल। धुलोले प्रेम गर्छ, म धुलोमा मिसिन चाहन्न। धुलोले प्रेम गर्छ, म धुलोमा मिसिन चाहन्न। धुलोले प्रेम गर्छ, म धुलोमा मिसिन चाहन्न। त्यो आकाश मेरा खुट्टाले थिचिन चाहन्न। धुलोले प्रेम गर्छ, म धुलोमा मिसिन चाहन्न। त्यो आकाश मेरा खुट्टाले थिचिन चाहन्न। एक्लै हुँदा छुटुक्क भन्नुला हजुरको अपराध। एक्लै हुँदा भन्नुला हजुरको अपराध। एक्लै हुँदा छुटुक्क भन्नुला हजुरको अपराध। सजाय सजिलो छ, म हजुरबाट टाढिन चाहन्न। त्यो आकाश मिसिन चाहन्न। धुलोले प्रेम गर्छ, म धुलोमा मिसिन चाहन्न। बाध्यताले रहर कुल्चिएपछि म पनि टुक्रिएँ। बाध्यताले रहर कुल्चिएपछि म पनि टुक्रिएँ। बाध्यताले रहर कुल्चिएपछि म पनि टुक्रिएँ।
भन्नसम्म पाएन यार जिन्दगीले च्यातिन चाहन्न। धुलोले प्रेम क्या गर्छ मिठो म क्या मिठो धुलोमा क्या मिठो। मिसिन चाहन्न। त्यो आकाश मेरा खुट्टाले थिचिन चाहन्न। जानी नजानी मैले मुटुलाई खुब दुखाएको छु। जानी अह नजानी मैले मुटुलाई खुब दुखाएको छु। जानी नजानी मैले मुटुलाई खुब दुखाएको छु। बदलामा यसले भनिदिए हुने नि धड्किन चाहन्न। धुलोले क्या मिठो प्रेम आहा गर्छ म मिठो। धुलोमा मिसिन चाहन्न। त्यो आकाश मेरा खुट्टाले थिचिन चाहन्न। धन्यवाद। क्या सुन्दर क्या सुन्दर। प्रिय मनहरू आत्मीय मनहरू, हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। हामीसँग अन्त्यसम्म रहिरहनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यहाँहरूको माया र ममताले यो श्रृङ्खला यहाँसम्म पुर्याएका छौँ। आगामी श्रृङ्खला 25 आगामी श्रृङ्खला आउँदो शनिबार साँझ 5 बजे बस्नेछ। यति जानकारी गराउन चाहे। त्यो श्रृङ्खलालाई विशेष बनाउनेछौँ। त्यो श्रृङ्खला केही अग्रजहरूको श्रृङ्खला हुनेछ। सीताजी मलाई सुन्दै हुनुहुन्छ? हजुर म सुन्दैछु। हेलो। ल अहिले चाहिँ ठिक छ जस्तो छ। वाचनमा जाउँ। हुन्छ। कल्पना दिदीले क्यामेरा अफ गर्नुभयो? छैन त छैन। खै तपाईँको अफ देखाएको छ। अफ गरे फेरि स्टप भिडियो सुनिएन गरेर फेरि जस्तो छ। गर्नुहोस् म न। सुरुदेखि नै जाउँ कि के गरौँ? हुन्छ नि त जानुहोस्। अफ देखाएको छ र। पहिलो दोस्रो चरणको पहिलो गजल सुरु गरौँ न। त्यो पछि पनि हामी गरौँला। अहिले ठिक छ। हुन्छ हुन्छ म अघिको एउटा गजलबाटै फेरि कन्टिन्यू गर्छु। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। तिमीले कुहाएर फालेको बीज हुँ, कमल बनेर फुलेकी छु। तिमीले कुहाएर फालेको बीज हुँ, कमल बनेर फुलेकी छु। अझै तिमीमा म प्रति शङ्का छ, अझै तिमीमा म प्रति शङ्का छ कि तिम्रो बीज हुनुको भएछ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। आफ्नै आमाका सन्तानहरूले कलमलाई बन्दुक सम्झिए, आफ्नै आमाका सन्तानहरूले कलमलाई बन्दुक सम्झिए। नतिजा आमाकै इमानको होली खेलिँदैछ, मैदान रङ्गमय छ। नतिजा आमाकै इमानको होली खेलिँदैछ, मैदान रङ्गमय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। कानुन पढेपछि न्यायको खोजीमा चिहानबाट उठेर आएकी हुँ। गजलको मक्तामा छु। कानुन पढेपछि न्यायको खोजीमा चिहानबाट उठेर आएकी हुँ। कानुन पढेपछि न्यायको खोजीमा चिहानबाट उठेर आएकी हुँ। नभन्नुस् हत्याराको हातमा कानुन छ, तिम्रो भाग्यमा पराजय छ। नभन्नुस् हत्याराको हातमा कानुन छ, तिम्रो भाग्यमा पराजय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। धन्यवाद। हस्, अर्को गजल जाओस् जाओस्, ढिला नगरौँ हामी, छिटो छिटो गरौँ अब त। हुन्छ, प्रिय गजल मनहरूलाई वाचन गरिहाल्छु। प्रिय मनहरूलाई तिम्रो कहीँ कतै पनि व्यवहार छ, हस् हस् जाओस्। घाउमा मलमको असर जस्तो तिम्रो व्यवहार छ जस्तो, तिम्रो समाज व्यवहार फेरिन समय लाग्छ, कुर्नुपर्छ।
समाज व्यवहार फेरिन समय लाग्छ कुर्नुपर्छ हुँदैन विवाह लगत्तै फेरिने नारीको थर जस्तो हुँदैन विवाह लगत्तै फेरिने नारीको थर जस्तो सीताजीकोमा पुनः समस्या आएको छ कल्पना दिदी नारीको थर जस्तो खाउ मलमको असर सीताजीकोमा पुनः समस्या आएको छ कल्पना दिदी हजुर हजुर सुनिरहेको छु हजुरलाई पुनः वाचनको निम्ति अनुरोध गरे मैले हवस् म तेस्रो चरणको सीताजीलाई पहिलो जोड्ने छौं जोडिए वाचन सँगसँगै गर्छु गजल सुन्ने छौं मैले सुरु गरे है त झुपडीमै धेर पस्छ आँधी तुफान भनेको झुपडीमै धेर पस्छ आँधी तुफान भनेको झुपडीमै धेर पस्छ आँधी तुफान भनेको यति पक्षपाती हुन्छ भगवान भनेको मिठो मिठो धरतीमा बिहान हुन घाम उदाउनु पर्छ धरतीमा बिहान हुन घाम उदाउनु पर्छ धरतीमा बिहान हुन घाम उदाउनु पर्छ तिमी मसँग हुनु मेरो बिहान भनेको झुपडीमै धेर पस्छ आँधी तुफान भनेको यति पक्षपाती हुन्छ भगवान भनेको के गयो र तिमी गयौ सम्पत्ति गयो के गयो र तिमी गयौ सम्पत्ति गयो बामा गुमाउनु पो नोक्सान भनेको मिठो यसकारण मलाई चढ्ने रहर लाग्दैन यसकारण मलाई चढ्ने रहर लाग्दैन हामी दुईलाई छुटाउने हो विमान भनेको मिठो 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 झुपडीमै धेर पस्छ आँधी तुफान भनेको यति पक्षपाती हुन्छ भगवान भनेको म अन्तिम शेरमा छु यहाँ अँध्यारो अनुहारसँग डराउनु पर्दैन यहाँ अँध्यारो अनुहारसँग डराउनु पर्दैन ज्यान मारा हो ज्यान मारा मुस्कान भनेको झुपडीमै धेर पस्छ आँधी तुफान भनेको यति पक्षपाती हुन्छ भगवान भनेको हस् धन्यवाद सीताजी हामीलाई सुन्दै हुनुहुन्छ हजुर म सुनिरहेको हस् तपाई वाचन गर्नुस् हेलो वाचनमा जानुस् त वाचन गर्दै रोकिनु भएको छ खै के गरौँ नेटवर्क प्रब्लम छ अब के गर्ने यस्तै छ सोचे जस्तो कहिले काहीँ नहुन सक्छ त्यही त नि गजल नै रोकिनुदा त खै कताबाट सुरौँ भन्ने हुँदो रहेछ हुन्छ गजल गर्छु हस् केटाकेटी जसै छौ अनेक अनेक रहर छ अहिले सुन्नु भएको छ सुनिरहेछ केटाकेटी जसै छौ अनेक अनेक रहर गर्छ कति भनौँ यनीले जिन्दगीभर असर गर्छ मिठो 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 केटी जस्तै छु अनेक अनेक रहर गर्छ लुटेर मात्र सास थाल्नलाई बन्नु विकल्प छैन लुटेर मात्र सास थाल्नलाई बनेको हुँ विकल्प छैन फुलाबाट सिका छौँ लुटै कानुनले कदर छ मिठो मिठो केटाकेटी जस्तै छु अनेक अनेक रहर छ कैयौं आमाहरू रहेछन् बेपत्ता सन्तान सम्झेर कैयौं आमाहरू बाँचिरहेछन् बेपत्ता सन्तान सम्झेर अस्थायी या जीवित छन् राज्यले खबर गर्छ अस्थायी या छन् राज्यले कहिले खबर गर्छ केटाकी जस्तै छौ अनेक अनेक रहर छ कति भनौ यो बानीले जिन्दगी भर असर गर्छ देब्रे छाती दुवै गोडा टाउको शरीर दुख्छ
देब्रे छाती दुवै गोटाउको सिङ्गो शरीर दुख जसका लागि मुडो उचाइमा सफर छ मिठो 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 केटाकेटी जस्तै अनेक अनेक रहर छ ठिकै छ तिमीले मलम भनेर नुनचुक बोकेर आयौ ठिकै छ तिमीले मलम भनेर नुनचुक बोकेर आयौ ठिकै छ तिमीले मलम भनेर नुनचुक बोकेर आयौ यो त्यस्तो घाउ हो नुनचुक नपुगे मात्रै चर्चर छ या मिठो फेरि जाओस् त्यो शेर घाउ हो नपुगे मात्रै चर्च गर्छ केटाकेटी जस्तै हो सीताजीकोमा फेरि समस्या आइसकेको हो हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा तपाईँकोबाट अलिकति आवाज अस्पष्ट आएको छ सीताजीकोबाट आवाज अस्पष्ट छ हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ प्रिय मनहरू आत्मीय मनहरू गजल मनहरू तपाईँलाई यो श्रृङ्खला कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला सीताजीलाई पुनः हामी सीताजी ध्रुवजी हजुर तपाईँ त सुन्दै हुनुहुन्छ है तपाईँको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई सीताजीको अलिकता नेटवर्कमा अलिकता उ भएपछि पुनः जोड्छौँ हामी उहाँलाई हुन्छ म अन्तिम चरणको पहिलो गजल वाचन सुरु गर्छु हस् एक पटक यो माटो यो पानी यो हावा पढ्नुस् एक पटक यो माटो यो पानी यो हावा पढ्नुस् एक पटक यो माटो यो पानी यो हावा पढ्नुस् आँखा चिम्लिएर आफ्नो हृदयको भाषा पढ्नुस् एक पटक यो माटो यो पानी यो हावा पढ्नुस् भोकले हाम्रो आवाजको अपहरण गरिदियो भोकले हाम्रो आवाजको अपहरण गरिदियो नपत्याए हेर्नुस् यी नानीहरूका आँखा पढ्नुस् आँखा चिम्लिएर आफ्नो हृदयको भाषा पढ्नुस् हजुरले हिर्काउँदा म मुस्कुराएको रहस्य जान्न हजुरले हिर्काउँदा म मुस्कुराएको रहस्य जान्न हजुरले हिर्काउँदा म मुस्कुराएको रहस्य जान्न बल्दो चितामा दाउरा थपेर मुर्दाको पीडा पढ्नुस् एकपटक यो माटो यो पानी यो हावा पढ्नुस् आँखा चिम्लिएर आफ्नो हृदयको भाषा पढ्नुस् शहरको सभ्यताले थिचिएर थाक्नु भए जस्तो छ शहरको सभ्यताले थिचिएर थाक्नु भए जस्तो छ शहरको सभ्यताले थिचिएर थाक्नु भए जस्तो छ अब गाउँ जानुस् सुस्ताउनुस् र बाँच्ने कला पढ्नुस् एकपटक यो माटो यो पानी यो हावा पढ्नुस् आँखा चिम्लिएर आफ्नो हृदयको भाषा पढ्नुस् राजधानीमै बसेर देश बेच्दा नोक्सान पो हुन्छ कि यो अन्तिम शेर हाम्रो राजनीतिक नेतृत्वलाई समर्पित गरेँ मैले राजधानीमै बसेर देश बेच्दा नोक्सान पो हुन्छ कि राजधानीमै बसेर देश बेच्दा नोक्सान पो हुन्छ कि कति लुटियो कति बाँकी छ पहिले सिमाना पढ्नुस् एकपटक यो माटो यो पानी यो हावा पढ्नुस् आँखा चिम्लिएर आफ्नो हृदयको भाषा पढ्नुस् धन्यवाद मिठो मिठो सीताजी हामीलाई सुन्दै हुनुहुन्छ हजुर म सुनिरहेको छु वाचनमा जाम कि भन्ने हो तपाईँको अझै पनि स्वर स्पष्ट सुनिएको छैन यता हेलो वाचनमा जाम
सीताको केही आवाजै सुनिएको छैन। एकछिन विचार गरौँ वाचन गर्नुभयो कि होइन भन्ने। सीताजी यता दिका सीमा हजुर के पनि आवाज सुनिएको छैन। हेलो वाचनमा जानुहोस् त, वाचनमा जाम। सीताजीको आवाज सुनिएको छैन। पुनः ध्रुवजी कहाँ गएँ म फेरि। हेलो हेलो सीताजीको आवाज वाचन अस्पष्ट गर्दै सुनिएको छ। हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। आवाज कटिरहेको छ फेरि। मलाई यसै आवाजै सुनिएको छैन यता हेलो त। तपाईँको आवाज अस्पष्ट छ सीताजीको आवाज। गर्नुहोस्। हुन्छ तपाईँ कन्टिन्यू गर्नु मिल्दैन भने केही छ भएन। हेलो अहिले त सुनियो। हुन्छ ध्रुवजी वाचनमा जाम। हरिशजी सीताजीलाई फेरि प्रयास गरौँला। प्रविधिले धेरै समस्या पारिरहेको छ। हुन्छ तपाईँहरू कन्टिन्यू गर्नुहोस् न। ध्रुवजी जाम। मेरो आवाज वाचनमा जाम। क्लियर आइरहेको छ? एकदम स्पष्ट छ। हेलो हुन्छ त्यसो भए म अन्तिम हरिशजी गजल सुनाउँछु। त्यहाँ ढिला सुनिराख्नु भएको छ जस्तो लाग्यो। हजुर त्यही भएर जाम जाम ध्रुवजी वाचनमा जाम। एकछिनमा सीताजीलाई फेरि जोडौँला। म वाचन गरौँ अब? हस् हुन्छ। हुन्छ म अन्तिम गजल वाचन गर्छु। घाउ हस् देखाउँदैनन् मुटु च्यातिएका मान्छेहरू। घाउ देखाउँदैनन् मुटु च्यातिएका मान्छेहरू। हेर्दा ठिकै हुन्छन् भित्र भत्किएका मान्छेहरू। घाउ देखाउँदैनन् मुटु च्यातिएका सुन्दर मुस्कान फुलाइरहन्छन्। कसरी यति सुन्दर मुस्कान फुलाइरहन्छन्। कसरी यति सुन्दर मुस्कान फुलाइरहन्छन्। सपनाको चिहानमाथि उभिएका मान्छेहरू। हेर्दा ठिकै हुन्छन् भित्र भत्किएका मान्छेहरू। घाउ देखाउँदैनन् मुख नहस पार्न कहिले आइपुग्छौ। मलाई तहस नहस पार्न कहिले आइपुग्छौ। मलाई तहस नहस पार्न कहिले आइपुग्छौ। बाँचिरहे पनि बाँच्न बिर्सिएका मान्छेहरू। घाउ देखाउँदैनन् मुटु च्यातिएका मान्छेहरू। हेर्दा ठिकै हुन्छन् भित्र भत्किएका मान्छेहरू। सही र गलत छुट्याउनमा अल्झिएका छन्। सही र गलत छुट्याउनमा अल्झिएका छन्। सही र गलत छुट्याउनमा अल्झिएका छन्। युगलाई दिशा निर्देश गर्न जन्मिएका मान्छेहरू। घाउ देखाउँदैनन् मुटु च्यातिएका मान्छेहरू। हेर्दा ठिकै हुन्छन् भित्र भत्किएका मान्छेहरू। आऊ प्रेमको सुन्दर बाटोमा हिँड्न सिकौँ। म अन्तिम शेरमा छु। आऊ प्रेमको सुन्दर बाटोमा हिँड्न सिकौँ। आऊ प्रेमको सुन्दर बाटोमा हिँड्न सिकौँ। स्वार्थको दलदलमा भासिएका मान्छेहरू। घाउ देखाउँदैनन् मुटु च्यातिएका मान्छेहरू। हेर्दा ठिकै हुन्छन् भित्र भत्किएका मान्छेहरू। धन्यवाद। क्या मिठो क्या मिठो क्या मिठो। सीताजी हामीलाई सुन्दै हुनुहुन्छ? सीताजी सुन्दै हुनुहुन्छ हामीलाई? प्राविधिक समस्याका कारण सीताजीलाई जति सुनौला र सीताजीसँग जति बात मारौँला सोचेका थियौँ त्यति बात मार्न सकिएन। प्रिय मनहरू, आत्मीय मनहरू, यो समस्याका निम्ति हामी माफी चाहन्छौँ। यहाँहरूप्रति माफी चाहन्छौँ। सीताजीलाई जोड्ने रहर हाम्रो थियो। दुईवटा गजल सुन्न पाइयो
अन्य 4वटा गजल अझै सुन्न रहर हो। सीताजी जोडिनु भएको छ? सीताजी हजुर मलाई सुन्दै हुनुहुन्छ? वाचनमा जाम त खै अब कस्तो आउँछ, नेटवर्क प्रब्लमले आज धेरै सतायो। सतायो ल जाउँ जाउँ वाचनमा जाउँ। अहिले सुनिरहेछ? सुन्नु भएको छ छैन अहिले? अहिले सुनिएको छ। ल वाचनमा जाम त। हेलो हुन्छ हजुर हुन्छ। देशका सीमा स्तम्भहरू यसरी हराउँदै गएको छ। यता देशका सीमा स्तम्भहरू यसरी हराउँदै गएको छ, जस्तो जमिनमा खयो नजरको तीर पठाएर उही युद्धको विजेता भएको छ, रमाउँदै गएको छ। काट्यो, साह्रै आवाज काट्यो। समस्या आएको छ पुनः सीताजीको। विजेता भएको छ। सीताजीको आवाज केही पनि सुनिएको छैन। आवाज सुनिएको छैन सीताजीको, नेटवर्क प्रब्लमले गर्दा। मलाई एउटा मेसेज प्राप्त भएको छ, ध्रुवजीको गजल पुनः सुन्ने भनेको छ, थप गजल चाहियो भन्ने मेसेज आएको छ। के छ ध्रुवजीको अवस्था? अन्य शासक कुबेत शाखाका मेम्बरहरूले मलाई त्यही कुरा मेसेज गर्नु भएको छ। ध्रुवजी म्युट गर्नु भएको छ, अनम्युट गरेर जोडिनु होला। अहिले मैले म्युट गरेको थिएँ फोन आएर। ए के छ अवस्था? ध्रुवजीलाई चाहिँ सुन्ने कुरा भइरहेको छ। अब थप चाहियो भन्ने छ। एउटा गजल सकिन्छ होला? हुन्छ जाओस्। त्यसपछि फेरि कल्पना दिदीको एउटा गजल सुन्नेछौँ। मलाई यति माया गरेर मलाई फेरि गजल वाचन गर्न लगाउनु भयो। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। धेरै माया। हजुरहरूको यो माया मेरो लागि सधैँ रहिरहनेछ। मलाई गजल लेख्ने हौसला भइरहनेछ भन्ने अपेक्षा गरे। अन्य शासक कुबेत च्याप्टरका सदस्यले चाहिँ तपाईलाई अनुरोध गरेको हो। जाओस्, गजल जाओस्। हुन्छ, म गजल सुनाउँछु। फक्रिन तयार छ कोपिला जीवनको। फक्रिन तयार छ कोपिला जीवनको। कहाँ गई लहराउनु लहरा जीवनको। फक्रिन तयार छ कोपिला जीवनको। कहाँ गई लहराउनु लहरा जीवनको। हजुर बसेदेखि यी मेरा नयनमा। हजुर बसेदेखि यी मेरा नयनमा। हजुर बसेदेखि यी मेरा नयनमा। बिर्सिए के थियो सपना जीवनको। फक्रिन तयार छ कोपिला जीवनको। कहाँ गई लहराउनु लहरा जीवनको। भर्खर प्रेम वर्षा भएको छ दिलमा। भर्खर प्रेम वर्षा भएको छ दिलमा। भर्खर प्रेम वर्षा भएको छ दिलमा। अब रङ्गीन हुनेछ कथा जीवनको। कहाँ गई लहराउनु लहरा जीवनको। फक्रिन तयार छ कोपिला जीवनको। न मन भरिन्छ मायाले कहिल्यै। न मन भरिन्छ मायाले कहिल्यै। न मन भरिन्छ मायाले कहिल्यै। न समाप्त हुन्छ आशा जीवनको। क्या मिठो, क्या मिठो, क्या लहराउनु लहरा जीवनको। फक्रिन तयार छ कोपिला जीवनको। सबै थोक मैले कहाँ भन्न सक्छु। म अन्तिम शेरमा छु। सबै थोक मैले कहाँ भन्न सक्छु। सबै थोक मैले कहाँ भन्न सक्छु। थोरै त बुझ्नुस् मौनता जीवनको। तयार छ कोपिला जीवनको। कहाँ गई लहराउनु लहरा जीवनको। सबै थोक मैले कहाँ भन्न सक्छु। सबै थोक मैले कहाँ भन्न सक्छु। थोरै त बुझ्नुस् मौनता जीवनको। क्या मिठो छ, क्या मिठो। थोरै त बुझ्नुस् लहराउनु लहरा जीवनको।
फक्रिन तयार छ कोपिला जीवनको कहाँ गई लहराउनु लहरा जीवनको। धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। सीताजीका गजल सुन्ने चाहना हो, अघिदेखि नै हामी प्रयास गरिरहेका छौँ, अझै पनि हामी सीताजीसँग प्रयास गर्नेछौँ। सीताजी मलाई सुन्दै हुनुहुन्छ? सीताजी मलाई सुन्दै हुनुहुन्छ? हजुर, हेलो, सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दैछु। जाओस् गजल जाओस्। हेलो, हजुर हजुर म सुनिरहेको छु, अहिले आवाज स्पष्टै सुनिएको छ। गजल जाओस् त। सुन्नु भएको छ? सुनियो सुनियो यता। हेलो, सीताजी गजल जाओस् तपाईको। हुन्छ, गजल सुनाउँछु। यो बच्चा पक्कै बुझेर मुस्कुराएको होइन। त्यो बच्चा पक्कै बुझेर मुस्कुराएको होइन। सोच्यो बुबा निदाएको हो। मरेको होइन। क्या मिठो क्या मिठो। सोच्यो बुबा निदाएको हो, मरेको होइन। मलाई आफ्नाहरूले दिएका उपहार हुन्। मलाई आफ्नाहरूले दिएका उपहार हुन्। मलाई आफ्नाहरूले दिएका उपहार हुन्। सीताजीको आवाज सुनिएन। आवाज केही सुनिएन। सीताजीको आवाज हामी माफी चाहन्छौँ। सीताजीका गजल सुन्ने भन्दै यत्रो श्रृङ्खलाको अन्त्यमा आइपुग्यौँ, तर उहाँको नेटवर्क प्रब्लमले गर्दा हो। यो प्रब्लम उहाँको होइन, यो सरकारको अवस्था, यो देशको अवस्थाको चित्रण पनि हो उहाँको। काठमाडौँमा बसेर नेटवर्कको यो प्रब्लम देखिनु नेपालको निम्ति, नेपालीको निम्ति दुःखद पक्ष पनि हो। म यसरी बुझ्छु। कल्पना दिदी, यो श्रृङ्खलाको अन्तिम गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरे। एउटा गजल हामी अन्त्यतिर आइपुगेका छौँ। आज सीताजीलाई सुन्न सकेनौँ, दुःख लाग्छ यो भन्दा पनि। खल्लो लाग्यो, कार्यक्रम खल्लो भयो। सीताका गजलहरू सुन्न सकेनौँ। म अन्तिम चरणको अन्तिम गजल वाचन गर्छु है त। हस्। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ। शालिक र सरकारको यति ठुलो दुश्मनी रहेछ। नौ ग्रह सुल्टै चल्छन्, यो संसार सुल्टै चल्छ। नौ ग्रह सुल्टै चल्छन्, यो संसार सुल्टै चल्छ। तिमी बिना उल्टो चल्ने मेरो जीवनी रहेछ। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ। शालिक र सरकारको यति ठुलो दुश्मनी रहेछ। टुकी बालौं खुट्टाले हिँडौं, पर्ख्यौं मन बुझाउँ। टुकी बालौं खुट्टाले हिँडौं, पर्ख्यौं मन बुझाउँ। राजधानीमा हाम्रै लागि योजना बनिरहेछ। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ। शालिक र सरकारको यति ठुलो दुश्मनी रहेछ। उसले छोडेको दिन मुटुमा सोला हान्छ, मुर्छा पर्छु। उसले छोडेको दिन मुटुमा सोला हान्छ, मुर्छा पर्छु। यस्तो लाग्छ ऊ मेरो सिरा रहेछ, धमनी रहेछ। अन्तिम शेरमा छु म। यहाँ धनी प्रेमीहरू विवाह नगरी सँगै बस्छन्।
यहाँ धनी प्रेमीहरू विवाह नगरी सँगै बस्छन्, गरिब श्रीमान श्रीमती सँगै बस्छौँ भन्नु पनि सपनी रहेछ। अहिले आफै बनायो, अहिले आफै खनिरहेछ, शालिक र सरकारको यति ठुलो दुश्मनी रहेछ। हस्, धन्यवाद। हस्, धन्यवाद। हामी अनलाइन गजल रसको कार्यक्रमको 23औं श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ। यद्यपि सीताजीको यदि स्वर स्पष्ट सुनिएछ भने भन्दै सीताजी गइसक्नु भएको रहेछ। माफी चाहन्छौँ, आज सीताजीलाई जोड्न खोज्दा खोज्दै उहाँको 3वटा गजल भन्दा बढी सुन्न सकेनौँ, त्यसको निम्ति क्षमा प्रार्थी छौँ। कुनै श्रृङ्खलामा अथवा उहाँको रेकर्डेड गजल भए पनि हामी अनलाइन गजल रस कार्यक्रमको फेसबुक पेजबाट र युट्युबबाट दुईटैबाट हामी उहाँको गजललाई यतिसम्म ल्याउने प्रयास गर्नेछौँ। आजको यहाँहरूले सुन्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। सीताजी, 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 सीताजी मलाई सुन्दै हुनुहुन्छ? उहाँको नेटवर्कको समस्या छ, नेटवर्कको प्रब्लमले गर्दा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। ध्रुवजी, कार्यक्रमको बारेमा केही बोल्न चाहेको अथवा भन्न चाहेको कुरा छ भने अन्त्यमा राख्दा हुन्छ। मैले यति मात्र भने, मैले बोल्न नदिएको केही कुरा थिए भने राख्न सक्नुहुन्छ। ध्रुवजी, मलाई सुन्दै हुनुहुन्छ? म्युट गर्नु भएको छ तपाईँले। मैले म्युट गरेको रहेछ। केही छ कार्यक्रम बारे बोल्नै पर्ने कुरा? कार्यक्रम जति रमाइलो हुन्छ, जति राम्रोसँग गर्छौँ सोचिएको थियो त्यति राम्रो हुन सकेन, प्रविधिक समस्याका कारण। दिदीहरूको आवाज स्पष्ट नआएर उहाँहरूको गजल सुन्न पाइएन, त्यो चाहिँ नरमाइलो लाग्यो। जस अनलाइन गजल रस कार्यक्रम सुदूरपश्चिमको विकट जिल्लाबाट यसरी सञ्चालन गर्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा आएर गजल सुनाउने अवसर दिनुभयो। अहिलेसम्म हामीलाई लाइभ हेरेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभयो, कमेन्ट गरेर हौसला बढाइदिनु भयो। उहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै यो माया गरिराख्नु होला। हजुरहरूको माया लेख्ने हौसला बन्नेछ हाम्रो लागि। हस्, धन्यवाद। हस्, धन्यवाद। सीताजी, मलाई सुन्दै हुनुहुन्छ? हजुर, मलाई सुन्दै हुनुहुन्छ? तपाईँको आवाज अझै अस्पष्ट छ। हामीले पनि माफी माग्यौँ। तपाईँलाई कार्यक्रममा जोड्न खोज्दा खोज्दै, तपाईँको गजल सुन्न खोज्दा खोज्दै हामीले आजको श्रृङ्खलामा तपाईँका गजल जति सुन्न खोजेका थियौँ त्यति सुन्न सकेनौँ। माफी चाहन्छौँ त्यसको निम्ति। हुन्थ्यो, हाम्रो गल्ती होइन, वितरण भएको थियो। अहिले पनि तपाईँको आवाज स्पष्ट सुन्न सकिरहेका छैनौँ। यदि स्पष्ट सुनियो अहिले पनि हामी वाचनमा जान सक्ने अवस्था थियो। केही छ कार्यक्रम बारे बोल्नै पर्ने? कल्पना दिदी, बोलिदिनु होला। केही बोल्नु पर्ने, मैले बोल्न नदिएका कुरा पनि हुन सक्छन्। कार्यक्रम बोल्न मन लागे जति सबै कुरा बोल्न पाइयो। सुदूरपश्चिमदेखि सुदूरपूर्वको मान्छे जोडिदिनु भयो, एकदमै खुसी लाग्यो। यो कार्यक्रम अझै कार्यक्रमको प्रगति हुँदै जाओस्, अनलाइन कार्यक्रम अझै प्रगति हुँदै जाओस् भन्न चाहन्छु। यतिन्जेल जति पनि जनाले हेरेर साथ दिनुभयो, सुनेर हेरेर साथ दिनुभयो, उहाँहरूलाई एकदमै हृदयगत धन्यवाद भन्न चाहन्छु। होस्, धन्यवाद। धन्यवाद। सीताजीको केही यदि हामीलाई अझै स्वर चाहिँ यदि स्पष्ट आवाज सुनियो भने हामी एउटा दुईटा भए पनि गजल सुन्ने प्रयास गर्नेछौँ। सीताजी, सीताजी, आवाज मलाई सुन्दै हुनुहुन्छ? उहाँको आवाज अस्पष्ट छ अझै पनि। सीताजी, हामी माफी चाहन्छौँ। सीताजीसँग कुरा गर्ने रहर हुँदा हुँदै, उहाँका गजल सुन्ने रहर हुँदा हुँदै आजको श्रृङ्खलामा उहाँलाई सुन्न सकेनौँ।
जति सुन्न खोजिएको थियो त्यति सकेनौँ। केही गजलहरू सुनेका छौँ र बाँकी गजलहरू सुन्न नसकेकोमा हामी क्षमा याचना माग्दै आजको यस श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। अतिथि गजलकारहरू कल्पना आचार्य, सीता प्याकुरेल र ध्रुवा तिमिल सिन्हा तिनैजनालाई हृदयदेखि आभार, हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खला यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।